NepalNews.com. News from Nepal, as it happens. खाड़ी मुलुक कतार र लेबनानमा जाने नेपाली महिला कामदारहरूको अवस्था दयनीय रहेको सरकारवालाहरूले बताएका छन्। कतार र लेबनानमा नेपाली महिला कामदारहरूको अवस्था बारे स्थलगत अध्ययन गरी फर्किएको प्रवासी नेपाली समन्वय समिति पीएनसीसीको टोलीले बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी संचारकर्मीहरूलाई उक्त कुराको जानकारी दिएको हो। पीएनसीसीका अध्यक्ष तथा टोली संयोजक महेन्द्र पाण्डेले गैर कानूनी रूपमा कतार र कुवेत जाने महिला कामदारहरूले ठूलो दुःख भोग्नु परेको जानकारी दिनुभयो। उहाँले कानूनी कागजात नभएका कारण नेपाली महिला कामदारले सम्बन्धित देश पुगेपछि त्यहाँको एजेन्टलाई महँगो पैसा तिर्नुपर्ने र पैसा तिरेपछि पनि एजेन्टले कार्य नगर्दा अवस्था झन जटिल बन्ने गरेको स्पष्ट गर्नुभयो। लेबनानमा चाहिँ विभिन्न मान्छेहरूसँग छलफल गर्यौँ, कतारमा भन्दा छलफल अलिकति हाम्रो लेबनानमा बढी भयो, अरू अरू समुदायहरूसित पनि बस्दाखेरि चाहिँ नेपालीहरूको एउटा समस्या चाहिँ जस्तो अन्डकुमेन्ट अवस्थामा भइदिने अनि अन्डकुमेन्ट अवस्थामा भइदिइसके सकेपछि अथवा पासपोर्ट सावरी लिइसकेपछि स्पोन्सरलाई चाहिँ अकमा बनाउन अथवा कानुनी हैसियत गर्नको लागि दियो नेपाली दिदीबहिनीहरूले। अनि दिइसकेपछि ल मेरो अकमा बनाइदिउँ त मेरो पासपोर्टले भन्दाखेरि उसले पहिले $3,000 पनि लिएको हुन्छ। अनि त्यसपछि त्यो अकमा माग्दाखेरि चाहिँ तर पनि चोरीको केस हालिसकेको छु, फेरि पनि मस्त अकमा मागेछ भने तर थप चोरीको केस हालिदिन्छु भनेर त्यो कल्चरै भएको रहेछ कि। अध्ययनका क्रममा आफूहरूले छुट्टीमा पार्कमा भेटिएका नेपाली कामदारहरूको अवस्था त झन दयनीय छ भने घरबाट बाहिर निस्कन नपाउनेको अवस्था झन कल्पना भन्दा बाहिर रहेको उहाँको भनाइ थियो। सो कार्यक्रममा बोल्दै आप्रवासी महिलाहरूको क्षेत्रमा लामो समयदेखि कार्यरत अधिकार कर्मी रेणु राज भण्डारीले गैर कानूनी रूपमा लेबनान र कुवेतमा पर्याप्त कागजपत्रहरूको अभावमा नै पीड़ित हुने गरेको स्पष्ट गर्नुभयो। यदि लेबनानीले बिहा गरे भनेर डिक्लेयर गर्छ भने त लिगल होला, तर बिहा नगरेर इलिगल भयो, अब ऊ इलिगल बच्चा चाहिँ त्यहाँनिर पढ्न पनि पाउँदैन, अब होइन पढ्न पनि पाउँदैन अनि त्यो बच्चाको इलिगल स्ट्याटस रहिरहन्छ, त्यो देशबाट निस्किन पनि पाउँदैन त्यो बच्चा, किनभने ऊ त इलिगल बच्चा हो नि त। अनि उसको अब कुनै पनि आइडी पेपरहरू नै छैन भने ऊ त्यहाँबाट कसरी निस्किने भनेपछि त्यही स्ट्रिट क्राइम, अब भनौँ न एउटा राउन्ड एब्युजको फेरि अर्को छ। अनि त्यो आमाहरू चाहिँ अब त्यो बच्चाहरूलाई आमासँग त डकुमेन्ट होला, आमासँग डकुमेन्ट भए पनि आमा निस्किनु चाहँदैन किनभनेदेखि त्यो बच्चा। आप्रवासी कामदारका विषयमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका पत्रकार देवेन्द्र भट्टराईले यो विषय महिला र पुरूषको रूपमा भन्दा पनि समग्र रूपमा हेर्न सके समाधान हुँदै जाने दावी गर्नुभयो। वैदेशिक रोजगारका लागि कतार र लेबनान राम्रो गन्तव्यका रूपमा रहेको भए पनि घरेलु कामदारका रूपमा जाने महिलाहरूले भने ठूलो शास्ति खेप्नु परेको विभिन्न अध्ययनहरूले देखाउँदै आएको छ। हाल कतारमा मात्र करिब 4 लाख र लेबनानमा 20-30 हजारको संख्यामा नेपाली कामदार रहेको बताइए तापनि घरेलु कामदारका रूपमा कति छन् भन्ने तथ्याङ्क सम्बन्धित कुनै पनि निकायसँग छैन। खाड़ी देशमा घरेलु कामदारका रूपमा गैर कानूनी रूपमा एजेन्टहरूले पठाउने गरेका कारण पनि घरेलु कामदारका सम्बन्धमा देखिएका जटिलताको समाधान हुन नसकेको हो। यसका लागि राज्यले उचित कदम चाल्न सके मात्र यस्ता समस्यामा कमी आउने सरकारवालाहरूले बताउँदै आएका छन्। कतार र लेबनानमा घरेलु कामदारको अवस्थाका बारेमा जानकारी दिइएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.